टिकापुरमा समस्या के छ त भने एउटै अंश एउटै वंश र एउटै झण्डाको गोलबन्द मुनि रहेकाहरूले हरेक सङ्घ संस्था र गैर सरकारी सङ्घ संस्थाहरूको नेतृत्व लिइराख्ने र टिकापुरको आफू निर्णायक हुँ भनिराख्ने जुन प्रवृत्ति छ यसले गर्दा हामी कसैको पनि भलो हुँदैन। उसरी हेर्ने हो भने म 64 सालदेखि चाहिँ कमिटेड भएको हो र यसरी बिस्तारै बुझ्दै जाँदा म राजनीति गर्छु भनेर म राजनीतिर पनि होमिएन तर यो चाहिँ परिवेशले बनाउँदो रहेछ। समयको मागलाई कसैले रोकेर रोकिँदैन। यो पार्टीको नेता हुन यो पार्टीको कार्यकर्ता हुन डाउन हुनुपर्छ यो चाहिँ यो मैले हिजो सुनेको कुरा है प्रष्ट पारिदिनुहोस् मलाई। एकजना साथीले भन्नुभयो विप्लवको कार्यकर्ता हुन नेता हुन त डनै हुनुपर्छ सामान्य मान्छे हुँदैन उहाँले भन्नुभएको कुरा एकजना मित्रले। विप्लवले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनलाई र यो पार्टीको कार्यकर्ता यो पार्टीको नेता हुनलाई र सर्वप्रथम त राष्ट्रिय स्वाभिमान र राष्ट्रवाद चाहिन्छ हामीलाई डन होइन। बम पड्काउनु त पऱ्यो नि त अनि बम नपड्काए त त्यो त डनले पड्काउने हो नि त बम। त्यो बम चाहिँ किन पड्काउनुहुन्छ तपाईँहरू? हाम्रो सर्लाही जिल्लाका इन्चार्ज र जनकपुर ब्युरो सदस्य कुमार पौडेलमाथि जुन निर्मत्तापूर्वक जुन हत्या गरियो त्यसको विरुद्धमा हामीले नेपाल बन्द गरेका हो। अब सरकारले नै गर्न लगाएको हो। अब छ कि छैन नेपाल बन्द? यो त आवश्यकतामा हुने कुरा हो। आवश्यकता भए पनि अझै नेपाल बन्द आवश्यकतामा हुने कुरा हुन्छ। छैन त्यसो भए पिस्तोल छैन? यो पिस्तोल भन्ने कुराहरू यो कहीँ नभएको कुरा हो। ठुल्ठुलो नेताहरूलाई विप्लव पार्टीले त पिस्तोल दिन्छ भन्ने पनि सुनिन्छ नि त बाहिर मिडियामा आएको कुरा। यो कुरा चाहिँ झुटो हो। होइन छैन त्यसो भए प्रकाशजीसँग पिस्तोल छैन? छैन। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार तथा हार्दिक स्वागत छ। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रामा रोशन अनलाइन टेलिभिजन र हेलो टिकापुर। यो दुईवटा टेलिभिजनबाट आज हामी प्रसारण भएका छौँ। ब्याकग्राउन्ड लोकेसन तपाईँले देखिराख्नु भएको छ। आज हामी जङ्गलमा छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ भूमिगत हुनुहुन्छ त्यसैले हामी यो ठाउँको बारेमा जानकारी दिन असमर्थ छौँ। ढिलो नगरी म स्वागत दिन चाहन्छु आजको हाम्रो अतिथिलाई। उहाँ हुनुहुन्छ प्रकाश खड्का। प्रकाशजीलाई म ढिलो नगरी स्वागत दिन चाहन्छु। प्रकाशजी स्वागत छ। धन्यवाद। तपाईँ विप्लवको कार्यकर्ता विप्लव नेकपा विप्लव भन्छ होइन? हजुर हजुर। के हुनुहुन्छ त्यसमा? म अहिले कैलाल जिल्लाको नेपाल कम्युनिस्ट पार्टी विप्लव निकटको कैलाल जिल्लाको पार्टी डिसिएम र युवा सङ्गठन नेपालको कैलाल जिल्ला सचिव र टिकापुर नगरको पार्टी सेक्रेटरी। भर्खरै पनि अस्ति भर्खरै सदस्यमा पनि मनोनित हुनुभएको भन्ने सुनिरहेको थिएँ। हजुर, त्यो जिल्ला कमिटीमा पार्टीले चाहिँ मनोनित गरेको हो आवश्यकतामा। त्यसको लागि तपाईँलाई हार्दिक बधाई छ। र अब म अलिकति मैले नजानेको कुरा म तपाईँलाई सोध्छु। तपाईँले कतिको जान्नु भएको छ राजनीति यो नाम राजनीति राज गर्ने नीति यही नै होला है? राजनीतिलाई यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ? राजनीति भनेको के हो? राजनीति भनेको त मूलत तपाईँको देशलाई चाहिँ स्थिरतामा राख्नका लागि र देशको आन्तरिक कुराहरू र हरेक यो देशभित्र बसोबास गर्ने नेपाली जनताहरूको सम्पूर्णको ग्यारेन्टी गर्नका लागि र यो देशको विकासलाई चाहिँ तीव्र गतिमा लैजानको लागि र हरेक सेक्टरमा चाहिँ हाम्रो देशलाई चाहिँ उचाइमा लैजानको लागि राजनीति गर्नुपर्छ। यो राजनीतिलाई चाहिँ यो एउटा चाहिँ व्यवसायको रूपमा जुन दलाल भ्रष्ट अहिलेका पुँजीवादी प्रतिक्रियावादीहरूले जुन यो राजनीतिलाई गलत तरिकाले लैजाँदैछन् यो चाहिँ हामीले गलत हो भनेका छौँ। राजनीतिलाई राजनीति भनेको सोझो अर्थमा राज गर्ने नीति भनिन्छ। राज कसरी गर्ने त? जनताको मन जितेर राज गर्ने या चाहिँ धम्काएर राज गर्ने? अलिकति तपाईँको पार्टीमा मैले त्यस्तै देखिरहेको छु। धम्काउने अलिक बढी चलन छ तपाईँको पार्टीमा।
हाम्रो पार्टीमा त्यो खालको छैन, यो खालमा चाहिँ यो खालको कुनै पनि त्यस्तो हाम्रो पार्टीको कार्यदिशा पनि छैन र हाम्रो पार्टीको नाममा केही चाहिँ फटा दलाल तस्कर यो सरकारका मतियारहरूले चाहिँ त्यो भ्रम सिर्जना गर्दै हिँडिरहेको हुनसक्छ र हामीले चाहिँ हामी जनतासँग नै जनताकै सहकार्य गरेर जनताकै बिचमा रहेर हामी अगाडि बढिरहेका छौँ। हामी आफ्नो मनमानी तरिकाले कसैलाई धम्काएर डर देखाएर त्यो खालको हामी राजनीति गर्दा पनि गर्दैनौँ, त्यो राजनीति हामी स्वीकार्दा पनि स्वीकार्दैनौँ। र अर्को कुरा के हो त भने यो देशका राष्ट्रभक्त, राष्ट्रसेवक र यो देशका बुद्धिजीवी, यो देशका यो देशप्रति माया रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशका जनताले चाहिँ हामीदेखि आत्तिनु पर्ने छैन। यो आत्तिनु कसले पर्छ त भने यो देशका दलाल भ्रष्ट फटाहरू हामीदेखि आत्तिया छन्। हामीले आवश्यक पर्दा कारवाही पनि गरेका कुराहरू यहाँ अवगतै भएको कुरा हो। हामीले कतिपय ठाउँमा स्थानीय तह र हरेक सेक्टरहरूमा भ्रष्टाचारी भएको ठाउँमा हामीले चाहिँ कालो मुसो दलेर हामीले एउटा कारवाहीको प्रक्रियालाई अगाडि बढाइसकेका छौँ र यतिले पनि नपुगेको खण्डमा हामीले कसरी जानुपर्छ, हामी जनताकै बिचमा रहेर हामी आफ्नो कार्यदिशालाई चाहिँ हामी अगाडि लैजानेछौँ। राजनीति जनतासँगै मिलेर जनताकै लागि गरिने हो। हजुर, तपाईँ त भूमिगत हुनुहुन्छ। हामी कस्तो राजनीति, हामी भूमिगत छैनौँ, हामी जनताकै बिचमा छौँ। यदि भूमिगत भएको भए अहिले सायद हामी तपाईँहरूसँग पनि रहँदैन थियौँ होला। होइन होइन, यदि भूमिगत तपाईँ नभइदिएको भए आज हामी अर्को लोकेसनमा हुन्थ्यौँ होला, आज हामी जङ्गलमा छौँ। यो आवश्यकता पनि हो, हामी जनताकै बिचमा छौँ र यो हामी यो जङ्गल, हामी यो जनता, यो गाउँकै सेरोफेरोमा रहेको एउटा सामुदायिक वनभित्र छौँ। हामी जनताकै बिचमा छौँ, हामी कहीँ पनि कहीँ कतै हामी भूमिगत भएका छैन, हामी दिन रात हामी जनताकै घर दैलोमा छौँ। र अलिकति व्यक्तिगत प्रश्नहरू म गर्छु आज प्रकाशजी। मलाई एकदमै तपाईँको एउटा कुरा के मनपर्छ भने तपाईँ एकदमै निडर हुनुहुन्छ, डराउनुहुन्न र वकालत यति मजाले वकालत गरिराख्नु भएको छ। न्यायको लागि टिकापुरको राजनीतिलाई तपाईँले एकदमै नजिकबाट निहाल्नु भएको जस्तो पनि मलाई लाग्छ र विभिन्न तपाईँको चाहिँ फेसबुक वालहरूमा पोस्टहरू हेर्दा एकदमै माइन्ड ब्लोइङ, एकदमै खुसी लाग्छ मलाई। जुन हिसाबले तपाईँ एकदमै सक्रिय हुनुभएको छ राजनीतिमा, यो लोकल ठाउँमा टिकापुरको लागि धेरै सोच्नु भएको छ, के देख्नु भएको छ टिकापुरमा, के तपाईँले समस्याहरू देख्नु भएको छ, कहाँ कहाँ के बिग्रेको छ? उसरी भन्ने हो त भने टिकापुरमा यो समस्या एकदमै विकराल बन्दै गइराखेको छ। टिकापुरमा समस्या के छ त भने एउटै अंश, एउटै वंश र एउटै झन्डाको गोलबन्दमुनि रहेकाहरूले हरेक सङ्घ संस्था र गैर सरकारी सङ्घ संस्थाहरूको नेतृत्व लिइराख्ने र टिकापुरको आफू निर्णायक हुँ भनिराख्ने जुन प्रवृत्ति छ, यसले गर्दा हामी कसैको पनि भलो हुँदैन। समग्र टिकापुरको विकास चाहने हो भने सम्पूर्ण टिकापुरभित्र बस्ने जात जाति हरेक भाषाभाषीहरूलाई समेटेर लैजानुपर्छ र टिकापुरको विकासका लागि हामी एक ठाउँमा आउनुपर्छ। यहाँ त के छ भने 10-12 जनाको सिन्डिकेटले चाहिँ टिकापुरलाई लामो समयदेखि अनेकौँ नाम दिएर खाइरहेका छन्। यो कुराहरू मैले भन्नुभन्दा पनि यो तपाईँहरू माझ यो छर्लङ्गै भएको कुरा हो। यो त विगतको केही यो यहाँका सङ्घ संस्थाहरू, यहाँका केही सामान्यता तपाईँको कहीँ बाटोघाटोको योजना आउँदाखेरि त्यहाँ मेरै मान्छे हुनपर्ने, त्यहाँ मेरै मान्छे अध्यक्ष हुनपर्ने र त्यही कुनै न कुनै राजनीतिक दलमा जोडिएको हुनुपर्ने, यो प्रवृत्तिलाई चाहिँ चिरेर जानुपर्छ। अब यहाँ सम्पूर्ण टिकापुरवासी एक हुन आवश्यक छ। यो एकजना प्रकाश खड्गाको मात्र समस्या होइन, सम्पूर्ण टिकापुरवासीको समस्या हो भन्ने मैले बुझेको छु। त्यो त के कुरामा चाहिँ भ्रष्टाचार भइरहेको छ, कहाँ कहाँ के देख्नु भएको छ भन्दा हुन्छ? यहाँ भ्रष्टाचार हेर्ने हो भने लामो समयदेखि यहाँ हामीले सुनेका कुराहरू, टिकापुर नगर विकास समितिको जग्गामा रजाई गर्नेहरू र टिकापुर एयरपोर्ट बनाउने बहानामा के अरे 19 गाविसका जनताहरूबाट जुन कानुनलाई हातमा लिएर जुन 2% दरले जुन रकम असुली गरिएको छ, यो पनि छर्लङ्गै थाहा भएको कुरा हो। यस्तै कुराहरू तपाईँको हरेक सङ्घ संस्थाहरूमा पनि छ। अब हेर्ने हो भने व्यापारी सेक्टरको कुराहरू गर्ने हो भने उद्योग वाणिज्य सङ्घ भनेको तपाईँको टिकापुर
उद्योग वाणिज्य सङ्घ भनेको व्यापारी हक हितका लागि हो, तर त्यहाँ के देखिन्छ भने एक रुपियाँ चक्लेट बेचे अनुभव छैन तिनीहरू चाहिँ व्यापारीका नेता। मजदुरको नेता त मजदुर हुनु पर्यो, उद्योगपति मजदुरको नेता उद्योगपति हुँदा मजदुरका कुरा सुनाइ हुन्छन् त? हुँदैनन्। त्यसैले हामीले के भनेका छौँ भने यस्ता कुराहरूमा अब नयाँ तरिकाले जानुपर्छ। हामीहरूले पनि यो विषयमा सहकार्य गर्दै केही सल्लाह सुझावहरूलाई हामीहरूले यहाँको बुद्धिजीवी सर्कलका मान्छेहरूका सल्लाह सुझावहरू ग्रहण गर्दै यस यो क्षेत्रको विकासका लागि कसरी अगाडि जाने र समग्र रूपमा देशको अहिले राजनीति अवस्था के छ त भने हामी एउटा राजनीति एउटा गरिरहेको अवस्थामा हामी एउटा किन आफ्ना विचारहरू जनतामाझ लिइरहेको बेला हामी भ्रष्टाचार भयो यो सङ्घ संस्थाहरूमा भ्रष्टाचार भयो भनेर हामी खबरदारी गरिरहँदा देशको सिमाना मिचियो भनेर हामीले चाहिँ आवाज उठाइरहँदा अहिले हामीलाई चाहिँ गोली ठोकिन्छ, हामीलाई प्रतिबन्ध लगाइएको छ। हुन त यो प्रतिबन्ध हाम्रा लागि एउटा सामान्य हो, हामी यो प्रतिबन्धित भइसकेपछि यो सरकारले के सोचेको थियो त भने प्रतिबन्धपछि यिनीहरू चाहिँ भूमिगत हुन्छन् र युद्धमा जान्छन्, चौकी हानिहाल्छन्। त्यो होइन, हामी प्रतिबन्धपछि पनि हामी जनताकै माझमा छौँ। हाम्रो नीति सेना र प्रहरीसँग हामीले विगतमा 10 वर्ष जनयुद्धमा जुन ब्यारेक हानियो, पुलिस चौकी हानियो, त्यो नीति अहिले हाम्रो छैन। हाम्रो नीति के छ त भने दलाल र भ्रष्टलाई ठोक्ने, यो देशका गद्दारहरूलाई ठोक्ने, यो भ्रष्टाचारीले खाएको देश, यहाँका दलालहरूले यहाँका प्राकृतिक स्रोतहरू नदी नाला बेचेको देश, अब यो चाहिँ हामी सम्पूर्ण यो देशका नागरिकहरू अब एकजुट हुनुपर्छ र यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। अब यो कहिलेदेखि थालिरहेको कुरा हो, यो धेरै नै भयो कि भर्खरै थालिरहेको कुरा हो? जुन जुन कुराहरू भन्नुभयो विप्लवले यो गर्दैछ भनेर, खै त भएको त केही पनि छैन, किन गरेको छ र भन्ने जस्तो जनताले प्रश्न तपाईँहरूलाई पक्कै पनि सोध्छ, किनभने भएको त केही पनि छैन नि, विप्लवहरूभन्दा फरक कसरी, के कारणले फरक छ? खै त गरेको कुराहरू केही छैन, गर्छौँ यो भनेर भन्नुभयो तर काम त केही पनि भएको छैन। हामीले गरेकै छौँ, तपाईँहरूले देखिराख्नु भएको छ, यो गरेका छैन भन्ने कुराहरूमा म चाहिँ यो मान्दिनँ, किनभने देशका विभिन्न ठाउँमा भ्रष्टाचारीहरूलाई हामीले कालो मसिनोको दलले जुन चुरामणि भट्टराई, लोकमान सिंह कार्की लगायतलाई जुन कारवाही गरियो र त्यो सँगसँगै चितवनको त्यो माडीमा जब हामीले काँडे तार लगायौँ, त्यो काँडे तार लगाउँदाखेरि त एउटा गर्व गर्नुपर्ने ठाउँमा यो कम्युनिस्ट नामधारी सरकारले चाहिँ रातारात त्यहाँ चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई चाहिँ लगाएर हामीले लगाइएको सिमानाको तारबार जुन निकाल्ने काम गरिएको छ, यसले चाहिँ सिङ्गो राष्ट्रको चाहिँ शिर झुकेको अवस्था छ। हामीले यस्ता कामहरू गरिराखेका छौँ र यो कुरा अझै हामीले यसलाई चाहिँ अगाडि लैजानेछौँ। टिकापुर क्षेत्रमा चाहिँ के भइरहेछ त, के गरिराख्नु भएको छ, सुधारको कुराहरू के छ, के बिग्रेको कुराहरू सुधार गरिराख्नु भएको छ? टिकापुरको हकमा भन्ने हो भने हामी यस क्षेत्रभित्र रहेका समस्याहरूलाई चाहिँ हामीले सङ्कलन गर्दै हिँडेका छौँ र हामीले सङ्कलन गर्नुभएको छ त अहिलेसम्म। यो क्षेत्रमा बसोबास गर्ने सुकुम्बासी बस्तीका कयौँ पीडाहरू छन्, त्यहाँ लाइट छैन, खाने पानीको धारा छैन, उनीहरूले अहिलेसम्म लाल पूर्जा पाएको अवस्था छैन र कतिपय ठाउँमा बाटोघाटोहरू अहिलेसम्म माटो तथा पटानी ग्राभिलहरू केही पनि भएको छैन र राजनीतिको पहुँचकै आधारमा आसेपासे नातागोताकै आधारमा एकै ठाउँमा जुन बजेट हाल्ने कुरा छ यसलाई पनि हामीले राम्रोसँग नियालेर हेरेका छौँ र यहाँको विकासको के कसरी गइराखेका छ र स्थानीय सरकारले कसरी हेरिराखेका छ स्थानीय सरकारलाई पनि हामीले खबरदारी गरेका छौँ। तपाईँहरूलाई थाहा नै होला केही महिना पहिले स्थानीय सरकार भ्रमणको नाममा जुन भ्रष्टाचार गरेका थियो त्यो कुराहरू मैले आफ्नो फेसबुक वालमा चाहिँ तपाईँको अडियो रेकर्डसहित हालेका थिएँ। त्यति हालिसक्दा पनि यहाँको टिकापुरवासीले चाहिँ त्यो कुरा सबैले बुझिया छ र म विशेष गरी के भन्न चाहन्छु भने तपाईँ पनि मिडियाकर्मी भएको हुँदा त्यो कुराहरूलाई यहाँको मिडियाकर्मीहरूले उठाइदिएन, लेखिदिएन, यो किन, यो प्रश्न तपाईँहरूलाई पनि छ मेरो, तपाईँले पनि यसको जवाब दिनुपर्छ। जवाब दिनुपर्छ भन्नुभयो, जवाब हामीसँग, हामी अब अलि अनलाइन मिडिया हौँ र जो स्थानीय मिडियामा अन्य थुप्रै साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले किन के गर्नु भएन यो कुरा चाहिँ यो भिडियो आउट भइसकेपछि उहाँहरूले यसको उत्तर पक्कै पनि दिनुहुनेछ। र अहिले अलिकति म तपाईँको अझै व्यक्तिगत
जिन्दगीतर्फ लाग्छु, सुरुवात कसरी भयो त, राजनीतिमा कसरी आउनुभयो प्रकाशजी? राजनीतिमा त लामो राजनीति गर्छु। कति वर्षको उमेर मबाट सुरुवात गर्नुभएको? म उसरी हेर्ने हो भने म 64 सालदेखि चाहिँ कमिटेड भएको हो, र यसरी बिस्तारै बुझ्दै जाँदा म राजनीति गर्छु भनेर म राजनीतिर पनि होमिआएन। तर यो चाहिँ परिवेशले बनाउँदो रहेछ, समयको मागलाई कसैले रोकेर रोकिँदैन। अब हामी यो देशका नागरिक भइसकेपछि राष्ट्रिय स्वाभिमान हामी गुमाउन चाहँदैनौँ। राष्ट्रिय स्वाभिमानका लागि र यो राष्ट्रका लागि र नेपाली जनताको हकितका लागि म राजनीतिमा होमिएको र मैले चाहिँ मृत्युलाई स्वीकारेर हामी जनताको मुक्तिका निमित्त हामी लड्न अझै पनि तयार छौँ भनेर जुन हामी जनतामाझ गएका छौँ, र जनताको जुन अहिले जनता हरेक चिजमा मारमा छ, अहिले जनतालाई हरेक सेक्टरमा करै करको जुन भार बोकाइएको छ, यसका विरुद्ध पनि हामी जनतासँग सहकार्य गर्दै उहाँका गुनासाहरूलाई चाहिँ आत्मसात गर्दै र उहाँले दिएका सल्लाह सुझावहरूलाई ग्रहण गर्दै हामी एक खालको ढङ्गबाट हामी अगाडि बढेका छौँ। यो कुराहरू तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो, र सरकार हामीहरूले सरकारले चाहिँ यो सरकार यो जनताको सरकार होइन, यो 5-6 जनाको सरकार हो। यो 5-6 जनाको सरकार हामीदेखि आत्तिया छ, आत्तिसकेपछि जनतामाझ नागिसकेपछि अनि उसले चाहिँ अब यो पार्टी चाहिँ अगाडि आउने भयो, यसले चाहिँ जनताको नेतृत्व गर्ने भयो भनेर चाहिँ यो सरकार आत्तिसकेपछि हामीलाई चाहिँ प्रतिबन्ध लगाएको कुरा यो छर्लङ्गै छ। विप्लव नेकपा यो पार्टीको नेता हुन, यो पार्टीको कार्यकर्ता हुन डाउन हुनुपर्छ? यो चाहिँ यो मैले हिजो सुनेको कुरा है, प्रष्ट पारिदिनुहोस् मलाई। एकजना साथीले भन्नुभयो विप्लवको कार्यकर्ता हुन नेता हुन त डनै हुनुपर्छ, सामान्य मान्छे हुँदैन। उहाँले भन्नुभएको कुरा एकजना मित्रले, उहाँ मित्रलाई चाहिँ के भनिदिनु होला भने विप्लव हुनलाई डन होइन, विप्लव हुनलाई यो नेकपा हुनलाई विप्लवले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुनलाई र यो पार्टीको कार्यकर्ता यो पार्टीको नेता हुनलाई र सर्वप्रथम त राष्ट्रिय स्वाभिमान र राष्ट्रवाद चाहिन्छ, हामीलाई डन होइन। बम पड्काउनु त पऱ्यो नि त, अनि बम नपड्काए त त्यो त डनले पड्काउने हो नि त बम, त्यो बम चाहिँ किन पड्काउनुहुन्छ तपाईँहरू? हामीले चाहिँ जहाँ भ्रष्टाचार भएको छ, जहाँ अन्याय अत्याचार भएको छ, त्यहाँ जनताले पड्काएको कुरा हो, विप्लवले पड्काएको होइन, विप्लवका कार्यकर्ताले पड्काएको होइन बम, त्यो जनताले गरेका कुरा हो, जनताले आवश्यकतामा गरेका कुरा हो, होइन बम नै पड्काउनु पर्छ र यो त सरकारले पड्काउनु पर्छ भनेर जुन सरकारले प्रतिबन्ध गरेका छ नि। तपाईँले इतिहास हेर्नुहोस्, जुनसुकै ठाउँमा पनि तपाईँ कहिले पनि विद्रोही पक्षबाट युद्धको घोषणा हुन्छ, तर यहाँ त स्वयं यो सरकारले युद्धको घोषणा गरिसकेका छ। जुन फागुन 28 गते जुन प्रतिबन्ध लगाइयो त्यो दिनदेखि नै यो सरकारले युद्धको लागि आह्वान गरिसक्यो। ठिकै छ, सरकारले युद्धको लागि आह्वान गर्यो, यो तपाईँको शब्द हो है, त एउटा आगो भयो भन्दा अर्को पनि आगो भयो भने त आगो भयो भने अझ ठुलो आगो बल्छ, आगोलाई पानीले रोक्न सक्छ नि अरू? यो त तपाईँहरूले देखेकै कुरा हो, प्रतिबन्धपछि यिनीहरूले चौकी हानिहाल्छन्, बम पड्काइहाल्छन् भन्ने जुन थियो त्यो त अहिले झुटो साबित हुँदै गइराखेका छन् त, हामी त जनतामाझै छौँ। त्यो त किन पड्किरहेको छ त, बम किन पड्किरहेको छ, मलाई यो उत्तर दिनु न। बम यो अस्ति भर्खरै बम पड्केर काठमाडौँमा तपाईँकै कार्यकर्ताको पनि निधन भएको थियो, यो विषयमा चाहिँ अब हाम्रो यो के गरेका छ भने हाम्रै नाममा पनि राज्य सञ्चालन गर्ने राज्य सरकारका मतियारहरूले हाम्रै नाममा बम पड्काएर हामीलाई आरोप लगाउने गरेका छन्। कसले गरिरहेको छ त यो काम? यो सरकारले गरिरहेको छ, सरकारले पड्काएको त्यसो भयो त्यो बम, यो भ्रष्टाचार भएको ठाउँमा अनि तपाईँको अन्याय अत्याचार भएको ठाउँमा जनताले पड्काएको छ, अनि कतिपय ठाउँमा चाहिँ सरकारले चाहिँ जनतालाई आतङ्कित बनाउनको लागि र हामीलाई बदनामित गर्नको लागि आफ्ना मतियारहरू परिचालन गरेर त्यो कार्य चाहिँ गरिराखेका छ। अर्को कुरा भन्नु मलाई, नेपाल बन्द किन गर्नुहुन्छ तपाईँहरू? यो नेपाल बन्द एउटा राजनीतिक कुरा हो। कस्तो राजनीति, कस्तो राजनीति, यो कस्तो किसिमको राजनीति? यो हाम्रा नेता कार्यकर्ता जुन अहिले गिरफ्तारी गर्दै तपाईँले भर्खरै अस्ति पनि सुन्नुभयो होला, देख्नुभयो होला, कुमार पौडेलको जुन निर्ममतापूर्वक जुन हत्या गरिएको छ सर्लाईमा, र तीर्थराज घिमिरेलाई जुन भोजपुरमा गोली हानी हत्या गरियो, अब यो कार्यप्रति
अब तपाईँहरूले पनि बोलिदिनु पऱ्यो। जुन मुठभेडका नाममा जुन एउटा नियोजित तरिकाले जुन षड्यन्त्रमूलक तरिकाले जुन हामीमाथि जुन दमन बढाइराखेका छ यसको चाहिँ अब हामी शक्तिशाली प्रतिरोध चाहिँ गर्छौँ। शक्तिशाली प्रतिरोध भनेपछि विकल्प एउटै छ त नेपाल बन्दै छ। नेपाल एक दिन नेपाल बन्दले धेरै ठुलो नोक्सानी गर्छ प्रकाशजी, धेरै ठुलो अर्थतन्त्रमा धेरै गिरावट ल्याउँछ। तपाईँ आफै देशलाई माथि ल्याउने भन्नुहुन्छ, आर्थिक क्रान्ति गर्छु भन्नुहुन्छ, त्यो विषयमा चाहिँ विप्लव लागिरहेको छ, विप्लवले चाहिँ धेरै सुधारहरू गर्छ, नेपाल बन्दले त सुधार गर्दैन जस्तो लाग्छ मलाई। यो कुरा त सरकार सञ्चालनका मतियारहरूलाई सोध्न पऱ्यो। नेपाल बन्द त यो सरकारले गर्न लगाएको हो नि त। सरकारले नेपाल बन्द गर्नको लागि जुन सरकारका गतिविधि, जुन यो दलाली, भ्रष्टाचारी, जुन कालोबजारी तीव्र रूपमा जुन यो यसले चाहिँ आफ्ना हाँगाहरू जुन गाउँ बस्तीहरूमा जुन अहिले के अरे आफ्नो के अरे तीव्रताका साथ दिइराखेका छ, यसका विरुद्धमा हामीले नेपाल बन्द गरे र हाम्रा नेता कार्यकर्तालाई चाहिँ बिना शर्तमा रिहाई गरिनुपर्छ। कस्तो नेपाल बन्दको टाइमिङ पनि हुन्छ कि कस्तो के हुन्छ? प्रत्येक महिना जस्तो नेपाल बन्द भइरहेको छ, धेरै भएको थियो नेपाल बन्द नभएको, अब अहिले विप्लव नेपाल बन्द, विप्लव नेपाल बन्द, प्रत्येक महिना जस्तो भइरहेको छ, अझ पनि आउँदैछ नेपाल बन्द। तपाईँले बुझ्ने कुरा के हो त भने हाम्रो सर्लाही जिल्लाका इन्चार्ज र जनक ब्युरोका जनकपुर ब्युरो सदस्य कुमार पौडेलमाथि जुन निर्मत्तापूर्वक जुन हत्या गरियो त्यसको विरुद्धमा हामीले नेपाल बन्द गरेका हो। अब सरकारले नै गर्न लगाएको हो नि। अब छ कि छैन नेपाल बन्द? यो त आवश्यकतामा हुने कुरा हो। आवश्यकता भए पनि अझै नेपाल बन्द आवश्यकतामा हुने कुरा हुन्छ। र अब चाहिँ प्रकाशजी अन्तिम अन्तिममा छौँ हामी, देशमा के हुन जरुरी छ, साथसाथमा टिकापुर अब कस्तो हुनुपर्छ, के हुनुपर्छ टिकापुरमा? टिकापुर जुन छ नामको सुन्दर नगरी छ, काम चाहिँ बदनाम नगरी छ, यसलाई चाहिँ नामअनुसारको काम पनि हुनु पऱ्यो र त्यो सँगसँगै देशमा चाहिँ अब विप्लवले नेतृत्व गरेका पार्टी चाहिँ अब अगाडि आउनुपर्छ भनेर जनताले बोलेका कुरा हो र अब आउँछ, यो ढिलो चाँडो कुरा हो। राजा आउँछ कि अगाडि विप्लव आउँछ? राष्ट्रियताको कुरामा चाहिँ यो देश निर्माण गर्नको लागि यो राष्ट्रियताको सवालमा जो कोही पनि राष्ट्रवाद भएर आउँछ भने हामी स्वीकार्छौँ र यो देशमा अहिले आवश्यकता विप्लवको खाँचो हो र यो देशमा विप्लवले नेतृत्व गरेका पार्टीले चाहिँ अब यो देशलाई चाहिँ हाँक्न सक्छ, यो चाहिँ अब जनताले डिसाइड गरिसकेका कुरा हो। प्रकाशजी, यो भारतीयहरूबाट एकदमै शोषित हामी नेपाली दिनानुदिन अलिअलि अलिअलि जग्गा चाहिँ हाम्रो मिचिँदैछ, सिमाना मिचिँदैछ, यो बारेमा विप्लवले एक्सन लिइरहेको छ छैन, के गर्न सक्छ? एक्सन लिन्छ र यो सिमानाका क्षेत्रमा चाहिँ यो सरकारले चाहिँ जुन खालको जुन यो भारतले सीमा मिच्या होइन, यो नेपाल सरकारले जुन अहिले सरकार जुन सञ्चालन गरेर आएका जो पाँच छजनाको छ यी सरकारले किन के अरे आँखा बन्द गरेर चिम्लेर बसेका छ? अब भर्खरै हेर्नुहोस् जुन यो फलफुल तरकारीहरूमा जुन रोक लगाएको थियो विषादिक भनेर जुन चेक जाँच गरिँदै थियो, अब सुन्नमा आएको छ त्यसलाई चाहिँ चेक जाँच नगर्न भारतीयबाट चाहिँ दबाब आइसकेपछि यो देशका नक्कली राष्ट्रवादी केपी ओलीले त्यहाँ चाहिँ त्यो चेकिङ नगर्न भनेर चाहिँ निर्देशन दिएर चाहिँ हामी नेपाली जनतालाई विषादीयुक्त तरकारी र फलफुल खुवाउँदै हुनुहुन्छ। यो कुराहरूलाई यो भर्खरै आजभोलि नै आएको कुरा हो, यो तपाईँहरूले पनि सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ होला, मिडिया टेलिभिजन एफएमहरू सुन्नुहुन्छ होला, तपाईँ मिडियाकर्मी भएको नाताले पनि यो हिसाबले चाहिँ कोही कस्तो राष्ट्रवाद हो? हिजोका के अरे जुन यो हामीले त के भनेका छौँ भने यो हामीले भनेको कुरा होइन, यो त जनताले के भनिरहेको छ भने यस्तो त पञ्चायत कालमा पनि थिएन, जुन अहिले जुन सरकारको जुन रवैया छ यो त पञ्चायत कालभन्दा पनि उत्कृष्टसम्म गइराखेका छ। यो त यो विषयका यो यसका विरुद्ध अब जनता चाहिँ एकपटक चाहिँ लड्नै पर्छ, जनता लड्छ, जनता लड्छ, जनता को कतिको साथ छ त तपाईँहरूलाई? तपाईँहरूले बुझ्ने कुरो के हो त भने भकुण्डोलाई जति थिच्यो भकुण्डो त्यति नै माथि उफ्रिन्छ। खसीको मासु खान चाहनेले त रगत पनि देख्न पऱ्यो नि, खसी नकाटी त मासु खान मिल्दैन, त्यस कारण
हामी जनताहरूसँगै जनताकै घर दैलोमा दिन प्रतिदिन हामी गइराखेका छौँ र हामी हरेकसँग चाहिँ भेटघाट हाम्रो तीव्र गतिमा हामीले गरिराखेका छौँ। त्यहाँ हामीले चाहिँ फिल्डमा जुन खालका कुराहरू हामी कहाँ आउँछन् हामीले ती कुराहरू साँच्चै भन्नुपर्ने हो भने जनता यो सरकारका विरुद्ध अब लड्न तयार भएकै हो, जनता लड्छ। जनताले त यतिसम्म के भन्दैछ भने तपाईँहरू आदेश दिनुहोस् हामी लड्न तयार छौँ, तर हामी चाहिँ तत्कालै हामी लडिहाल्दैनौँ। हामी चाहिँ यो सरकारलाई चाहिँ हामी माथिको जुन धरपकड छ, जुन प्रतिबन्ध छ, यसलाई चाहिँ यो सरकारले चाहिँ बदलिएन भने यसको आउने भयावह स्थिति यो सरकारले स्वयं आफै जिम्मा लिनुपर्छ। प्रकाशजी भूमिगत एकदमै भूमिगत हुनुहुन्छ, त्यति राम्रोसँग तपाईँ बाहिर आइराख्नु भएको छैन। जति नै भने पनि हामीले तपाईँलाई अलिकति बाहिर हिँडुल गरेको त्यति देखिरहेका छैनौँ। यो बाटो के भूमिगत यो जनयुद्धको बाटो हो, जङ्गलकै त्यो जुन चाहिँ माओवादी द्वन्द्वकालमा भएको थियो त्यस्तै बाटो जाँदैछ विप्लव पनि? अब तपाईँहरूले बुझ्ने कुरा के हो त भने तपाईँहरूले हामीलाई देखिराख्नु देखाएन भन्नुभएको छ। यो साँच्चै भन्ने हो भने हामी जनताकै बस्तीमा छौँ र जनताकै बिचमा छौँ। हामी जनतासँगै जनताका जनगुनासोहरूलाई हामी सङ्कलन गर्दै हिँडेका बेला यो तपाईँहरूले हामीलाई देख्नुहुन्न, किनभने हामी जनताको काममा छौँ। जनताको काममा भएको बेला यहाँ अन्य मान्छेले हामीलाई नदेख्नु स्वाभाविक पनि हो। हामी जनताकै बिचमा छौँ र त्यो सँगसँगै यो जुन जनयुद्धको कुरा गर्नुभयो, जनयुद्ध हामीले जनयुद्ध भनेका छैनौँ, हामीले एकीकृत जनक्रान्ति भनेका छौँ। गाउँ र सहरलाई जोड्ने, गाउँ र सहरलाई सँगसँगै लगेर हामीले चाहिँ देशमा वैज्ञानिक समाजवादको चाहिँ स्थापना गर्नको लागि गाउँ र सहरलाई सँगै जोडेर हामी अगाडि बढ्छौँ। गाउँ र सहरलाई सँगै जोडेर अगाडि बढ्नुहुन्छ? हजुर। जनयुद्धकालमा के थियो त भने गाउँलाई नै आधार मानेर जुन छापामार शैलीको जुन युद्ध थियो त्यो बाटो हामीले अहिले ठिक छैन भनेका छौँ। जनयुद्ध चाहिँ जनयुद्धै नै हुन्छ होइन? जनयुद्ध हुँदैन। कस्तो युद्ध हुन्छ? एउटा विद्रोह हुन्छ, त्यो इतिहासको पानामा लेखिने विद्रोह जुन हुन्छ यो सारा विश्व नै चकित पर्ने एक खालको जनताले विद्रोह गर्नेछ। यो ढिलो चाँडो नको कुरा हो, तपाईँहरू चाँडै नै यसको प्रतिफल पाउनुहुन्छ। र अन्तिममा अब तपाईँलाई एउटा प्रश्न, पिस्तोल बोक्नुहुन्छ तपाईँ? यो मैले सुनेको कुरा, तपाईँ पिस्तोल बोक्नुहुन्छ? यो कुरा मेरा केही म यहाँका दलाल भ्रष्टहरू जुन फटाहरू जुन आत्तिएका छन् तिनीहरूले यसलाई चाहिँ एक खालको यसलाई चाहिँ के भनौँ एक खालको यो भ्रम सिर्जना गरेर यो आतङ्कित पारेर एक खालको जुन यो नियोजित तरिकाले जुन यो प्लान बनाइँदैछ यो भ्रष्ट यहाँका फटा यहाँका दलाल यहाँका केही मतियारहरू र मलाई चाहिँ यहाँ अन्याय अत्याचारका विरुद्धमा म बोलिदिँदा जो आत्तिएकाहरू छन् तिनीहरूले एक खालको यो भ्रम प्रचार मात्र गरेको छैन। त्यसो भए पिस्तोल छैन, यो पिस्तोल भन्ने कुराहरू यो कहीँ नभएको कुरा हो। ठुल्ठुलो नेताहरूलाई विप्लव पार्टीले त पिस्तोल दिन्छ भन्ने पनि सुनिन्छ नि त बाहिर मिडियामा आएको कुरा, यो कुरा चाहिँ झुटो हो? होइन छैन। त्यसो भए प्रकाशजीसँग पिस्तोल छैन? छैन। ठिक छ, समय दिनुभयो, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। र अन्तिममा रामारोशन अनलाइन टेलिभिजन र हेलो टिकापुर हेरेर बस्नुभएका तमाम मित्रहरूलाई साथीहरूलाई के भन्नुहुन्छ? म त के भन्न चाहन्छु भने रामारोशन अनलाइन टिभी र हेलो टिकापुर अनलाइन हेरिराख्नु भएका सम्पूर्णलाई म के भन्न चाहन्छु भने मैले गरेका मेरा कार्यप्रति मैले राम्रो नराम्रो गरेकाहरूलाई चाहिँ खुलेर म कहाँ चाहिँ आएर मलाई भनिदिन र मेरा सल्लाह मलाई सल्लाह सुझाव दिइदिन हुन आग्रह गर्दै र रामारोशन अनलाइन टिभी र हेलो टिकापुर अनलाइन टिभीका सञ्चालकज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैभन्दा धेरै धन्यवाद तपाईँलाई। र क्यामराम्यान गोविन्द सोडारीजी उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो बसाइबाट प्रकाशजी र म दुईजनै बिदा हुन्छौँ। र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई जति सक्दो चाहिँ सेयर गरिदिनु होला, धेरै ठाउँ पुर्याइदिनु होला, यही भन्न चाहन्छु। नमस्कार।